Hello everyone, Boolean algebra मा हामीसँग नेक्स्ट टपिक छ दैट इज लज अफ बुलियन अल्जेब्रा और रुल्स अफ बुलियन अल्जेब्रा छ। बुलियन अल्जेब्रा भित्र चाहिँ हामीले पढ्नुपर्ने लहरु छ। त्यो चाहिँ अब के छ त हामीले पढ्नुपर्ने ल भनेर भन्दा फर्स्टमा हामीले कम्युटेटिभ ल, एसोसिएटिभ ल, यो चाहिँ सेटमा पनि आउने लहरु हो। सेटमा पनि हामीले चाहिँ कम्युटेटिभ एसोसिएटिभ ल भन्ने चाहिँ पढेको हुन्छौं म्याथमेटिक्समा। डिस्ट्रिब्युटिभ ल, कम्प्लिमेन्ट ल एन्ड देन हामी अर्को के हेर्छौं डी मोर्गन्स ल और डी मोर्गन्स थ्योरम ल अथवा डी मोर्गन्स थ्योरम पनि भनेको हुन्छ। यो भिडियोमा हामी फर्स्ट को यो मेन 5 वटा ललाई हेर्छौं भने डी मोर्गन्सलाई हामी नेक्स्ट भिडियोमा हेर्छौं। एभ्री ल को चाहिँ स्टेटमेन्ट एन्ड त्यो स्टेटमेन्ट जुन हुन्छ त्यसलाई चाहिँ हामीले युजिङ ट्रुथ टेबल के गर्छौं भेरिफाई गर्छौं। ट्रुथ टेबलको युजबाट चाहिँ त्यो स्टेटमेन्टलाई हामी भेरिफाई गरेर हेर्छौं, चेक गर्छौं। सो फर्स्टमा हामीसँग छ कम्युटेटिभ ल। कम्युटेटिभ ल को स्टेटमेन्टले चाहिँ के भन्छ भने कम्युटेटिभ ल स्टेट्स दैट द इंटरचेंजिंग अफ अर्डर अफ अपरेन्ड्स। अपरेन्ड्स भनेको चाहिँ हामीले के भन्यौ ए र बी भन्ने चाहिँ के छ सेट छ। यो दुईटा बीचमा चाहिँ अपरेसन परफर्म गर्यो कुनै अपरेटरले, यो के हो अपरेटर हो र अपरेटरले कुनै दुईटा डिफरेन्ट भेरिएबलको बीचमा अपरेसन परफर्म गरेको छ भने त्यो भेरिएबलहरु चाहिँ के भनिन्छ अपरेन्ड भनिन्छ। जुन साइन और सिम्बल हुन्छ अपरेसन परफर्म गर्ने त्यसलाई अपरेटर भनिन्छ र जुन भेरिएबलमा अपरेसन परफर्म गरेको हो त्यसलाई चाहिँ अपरेन्ड भनिन्छ। सो कम्युटेटिभ ल स्टेट्स दैट द इंटरचेंजिंग अफ अर्डर अफ ऑपरेंड्स इन अ बुलियन इक्वेशन डजन्ट चेन्ज इट्स रिजल्ट भनेको ए प्लस बी गर्नु र बी प्लस ए पोजिसन मात्रै इंटरचेन्ज गर्दैमा त्यसको सोलुसन चाहिँ के हुँदैन चेन्ज हुँदैन। ए क्रस बी अथवा बी क्रस ए यो भनेको कुन कन्डिसन हो ए एन्ड बी को कन्डिसन हो। यसले ए एन्ड बी को कन्डिसन डिनोट गर्छ एन्ड यहाँ यो डटै लेख्दा बेटर हामीले जस्तो डट भनेपछि हामी मल्टिप्लाई जस्तो बुझ्छौं तर त्यो अब क्रसै लगाएपछि मल्टिपल भयो। ए डट बी डट ए जुन हाम्रो एन्ड अपरेसन भयो यो अर अपरेसनको केसमा भयो। अब हामी यसलाई के गरिन्छ युजिङ ट्रुथ टेबल यसलाई भेरिफाई गरिन्छ भनेको हामीले ट्रुथ टेबलमा हामीलाई के चाहियो ए र बी चाहियो एन्ड फर्स्ट वाला स्टेटमेन्ट भेरिफाई गर्नलाई ए प्लस बी र बी प्लस ए फाइन्ड आउट गर्नु पर्यो। ए हाम्रो दुईटा मात्रै सेट छ भने हामी एउटामा 001 अर्कोमा 0101 लेखिन्थ्यो। ए प्लस बी अब प्लस को केसमा हामीलाई के थाहा छ अल 0 हुँदा मात्रै 0 हुन्छ अदरवाइज 1 हुन्छ। यो पनि प्लस नै भयो। सो के भयो यो दुईटा सेम भयो हाम्रो फर्स्ट वाला स्टेटमेन्ट भेरिफाई भयो। अब यसको लागि अनि त्यसपछि अब सेकेन्ड को लागि हामीले भेरिफाई गर्नु पर्यो भने एउटा ए डट बी एउटा बी डट ए। ए डट बी को केसमा पनि अब के हुन्छ एन्ड को केसमा अल इनपुट 1 हुँदा मात्रै 1 हुन्छ अदरवाइज 0। अब बी डट ए मा पनि के भयो बी र ए बोथ 1 हुँदाखेरि 1 आयो अदरवाइज 0। हामीले यो कुन ल भेरिफाई भयो कम्युटेटिभ ल हामीले भेरिफाई गर्यौं युजिङ ट्रुथ टेबल। देन हामीसँग छ नेक्स्ट वान एसोसिएटिभ ल। एसोसिएटिभ ल को स्टेटमेन्टले अब के भन्छ भने Associative law states that the order in which the logic operation are performed is irrelevant as their effect is same। भनेको कुनै अर्डरमा कुनै तीनटा डिफरेन्ट सेट छ हामीसँग सेटहरु के छ अहिले ए बी सी भन्ने डिफरेन्ट सेट छ र त्यसमा एन्ड अपरेसन परफर्म गर्यो फर्स्टमा ए र बी मा अपरेसन परफर्म गर्यो एन्ड त्योबाट आएको रिजल्टलाई सी मा परफर्म गर्नु र फर्स्टमा बी सी मा एन्ड अपरेसन परफर्म गरेर देन त्यसको रिजल्टसँग
एमा एन्ड अपरेसन पर्फर्म गर्नुले चाहिँ त्यो जस्ट अर्डर चेन्ज हुनुले चाहिँ त्यसको रिजल्टमा के हुँदैन, चेन्ज हुँदैन भन्यो बोथ एन्ड एन्ड अर गेटको केसमा। अब हामीले के गरौँ, ट्रुथ टेबलबाट यसलाई भेरिफाई गरेर हेर्नु पर्यो। हामी एउटाको भेरिफाई गरेर हेर्छौँ, देन एउटालाई हामीले भेरिफाई गरेपछि अर्को हजुरहरूले गर्न सक्नुहुन्छ। सो एबिसी छ। अब हामीसँग अहिलेसँग त दुईटा सेटमा गरेको थियौँ, अब तीनटा सेट आएपछि के गर्ने भनेको थियौँ, फर्स्टमा 4वटा 0 4वटा 1, देन 2टा 0 2टा 1 2टा 0 2टा 1 एउटा 0 एउटा 1 गर्दै जाने। अब यसरी नै 4वटा सेट आउँथ्यो भने योभन्दा अगाडिकोमा के गर्ने, 8वटा 0 8वटा 1 गर्दैन। देन अब हामीले के गरौँ, फर्स्टमा ए डट बी गरौँ। ए डट बी भनेको, अब ए डट बीको केसमा बोथ 1 भएको केसमा मात्रै रिजल्ट 1 हुन्छ, अदरवाइज 0 हुन्छ भन्ने थाहा छ। एन्डको केसमा बोथ 1 यो दुईटामा छ, सो लास्टकोमा 1 1 भयो, अरू 0 हुने भयो। अब यो रिजल्टलाई ए डट बीलाई सीसँग एन्ड अपरेसन लगाउने भन्यो यो स्टेपले। भनेको अब यो र योमा अपरेसन हेर्नु पर्यो। अब यो पनि एन्ड अपरेसन भएपछि बोथ 1 भएको केसमा मात्रै 1 हुन्छ भने यहाँ बोथ योमा मात्रै 1 छ, अरू सबैमा एकातिर 0 छ नै। यहाँसँग यसमै 0 छ एन्ड यो हेर्दाखेरि यहाँ 0 छ, सो अरू चाहिँ 0 भयो। अब हामीले के गर्नु पर्यो, फर्स्टमा बी डट सी। अब आरएचएस हेर्नु पर्यो। आरएचएसको केसमा फर्स्टमा बी डट सी हो हाम्रो यो सबै। अब के भयो, यहाँ यो सबै इनपुट्स हुन्, यो के भयो, एउटा आउटपुट भयो, यो साइडको आउटपुट भयो। अब यो पनि के हो, इनपुट हो, एन्ड यहाँ एउटा आउटपुट, हामीसँग फाइनल आउटपुट के आउँछ, ए डट बी डट सी आउँछ। अब हामीले बी डट सी निकाल्नु पर्यो। फर्स्टमा बी डट सी भनेको नि, अब हामीसँग जुन केसमा 1 छ बोथ त्यो केसमा मात्रै 1 हुन्छ, अदरवाइज 0 हुन्छ। यहाँ र यहाँ बोथमा 1 छ, 2 3 1 1 2 3 1। देन अब हामीले के गर्नु पर्यो, यो जुन रिजल्ट छ यसलाई एसँग चाहिँ हामीले के गर्ने, एन्ड अपरेसन लगाउने भयो। अब यो 4वटामा यहाँ हामीसँग यसमा एउटा 1 थियो, बट यहाँ त्यो 4th नम्बरमा 0 छ, सो हामीसँग 1 1 के भयो, लास्टमा मात्रै 1 छ, अरू सबै के छ, माथि 0 छ। अब हामीले के चेक गर्नु पर्यो, यो आउटपुट र यो आउटपुट चेक गर्नु पर्यो। यो आरएचएसको आउटपुट हो, यो एलएचएसको आउटपुट हो। दुईटा चेक गर्दाखेरि के भयो, यिनीहरू इक्वल भयो। अब यो चाहिँ हाम्रो कुन प्रुफ हुन्छ, यसले फर्स्ट स्टेटमेन्ट भेरिफाई हुने भयो एसोसिएटिभ लको। देन अब सेकेन्ड भेरिफाई गर्न हजुरहरू आफै सक्नुहुन्छ, यहाँ ए प्लस बी गर्ने। ए प्लस बी गर्दाखेरि अब के हुन्छ, एउटा मात्रै 1 छ भने पनि रिजल्ट 1 हुन्छ, अदरवाइज 0 भनेको सबै 0 हुँदा मात्रै 0 हुन्छ, भनेको यो दुईटामा मात्रै 0 हुन्छ फर्स्टमा। एन्ड देन ए प्लस बी प्लस सी गर्दाखेरि अब यहाँ के हुन्छ, यो रिजल्टमा के आउँछ, यहाँ दुईटामा 1 आउँछ, सरी 0 आउँछ, अरू सबै के आउँछ, 1 आउँछ, किनभने यो दुईटामा मात्रै बोथमा 0 छ, अरूमा एकातिर 1 छ नै हामीसँग। देन अब यहाँ प्लस गर्दाखेरि अब के हुन्छ, ए प्लस बी प्लस सी गर्दाखेरि के हुन्छ, यो रिजल्टलाई सीसँग प्लस गर्दाखेरि यहाँ पनि के आयो, 1 आयो, किनकि यसमा 1 छ, यो बोथमा मात्रै 0 छ, सो 0 7 आयो। अब बी प्लस सी गर्नु पर्यो। बी प्लस सी गर्नु पर्यो। बी प्लस सी गर्दाखेरि अब के हुने भयो, फर्स्टमा 0 छ, एन्ड देन अरूमा एउटा एउटा 1 छ, यो 5thमा 0 छ, 2 3 5thमा 0 छ, एन्ड देन एउटा एउटा 1 सबैमा छ, कि दुईटा 1 कि एउटा 1 सबैमा छ। देन अब यो रिजल्टलाई हामीले केसँग एड गर्नु पर्यो, एसँग। एसँग एड गर्दाखेरि बोथ 0 कहाँ भयो, यहाँ बोथ 0 भयो। यसमा त 5thमा 0 थियो, बट यहाँ 5thमा 1 छ, अर्को केसमा एउटा मात्रै 1 भए पनि रिजल्ट 1 हुन्छ। सो अब के हुने भयो, योमा ए प्लस बी प्लस सीमा के हुने भयो, यहाँ 0 1 2 3 4 5 6 7। देन यो र यो हामीले ट्याली गरेर हेर्दाखेरि के भयो, सेम आयो। सो हाम्रो यो स्टेटमेन्ट पनि के हुन्छ, भेरिफाई हुन्छ। त्यसको लागि छुट्टै ट्रुथ टेबल बनाएर देखाउने, इक्जाममा आयो भनेर सो गर्दाखेरि चाहिँ
सरी Associative law states that the order in which the logic operation are performed is irrelevant as their effect is same भनेको छ। भनेको हामीसँग कुनै डिफ्रेन्ट सेटहरु छ एन्ड त्यो सेटमा हामीले एन्ड अपरेसन अथवा अर अपरेसन परफर्म गर्यौं। अब परफर्म गर्दाखेरि अब एबीसी भन्ने सेट छ, पहिला एबी मा एन्ड अपरेसन परफर्म गरेर त्यसको रिजल्टलाई सी सँग गर्यौं अथवा पहिला बी डट सी गरेर त्यसको रिजल्टलाई ए सँग गर्यौं भने पनि हाम्रो रिजल्टमा चेन्ज हुँदैन भनेको छ। एन्ड सेम कन्डिसन चाहिँ अर गेटको केसमा पनि के हुन्छ अप्लाई हुन्छ भनेको छ। अब यो कुरालाई हामीले केमा भेरिफाई गर्नु पर्यो, हामीले ट्रुथ टेबलबाट भेरिफाई गर्नु पर्यो। अब यो भेरिफाई गर्नको लागि हामीले स्टेटमेन्टबाटै भेरिफाई गर्न पनि सकिन्छ। भनेको हामीसँग चाहिँ के छ ए प्लस बी प्लस सी दिएको छ, यसलाई हामीले के लेख्न सकिन्छ ए प्लस बी प्लस सी लेख्न सकिन्छ। एन्ड यही कुरालाई चाहिँ यो ब्राकेट अगाडि हाल्दियो भने पनि यो स्टेटमेन्ट के हुन्छ, यो स्टेटमेन्ट वाइज चाहिँ के हुन्छ, हामीले अब लाइनिङ वेमा अल्जेब्रा वेमा चाहिँ भेरिफाई हुन्छ। बट हामीले अब केबाट भेरिफाई गर्नु पर्यो, युजिङ ट्रुथ टेबल हामीले यो ललाई चाहिँ हामीले भेरिफाई गर्नु पर्दाखेरि हामीसँग अब इनपुट्सहरु के हुन्छ, हाम्रो आउटपुट त के हो ए डट बी डट सी एन्ड ए डट बी डट सी छ, एलएचएस एन्ड आरएचएस यो दुईटा आउटपुट छ भने इनपुटहरु हामीसँग के हुन्छ, एउटा इनपुट ए हुन्छ, एउटा बी सी एन्ड देन ए डट बी हुन्छ, अर्को बी डट सी हुन्छ। देन अब आउटपुट्स हामीसँग के हुन्छ, एलएचएस को आउटपुट छ ए डट बी डट सी, आरएचएस को सी अनि यो दुईटा हामीले के हुनुपर्ने छ, हाम्रो स्टेटमेन्ट भेरिफाई हुनलाई यो दुईटा सेम हुनुपर्ने छ। अब अहिलेसँग दुईटा सेटको गरेको थियो र तीनटा सेट आयो भने मैले चारवटा 0 चारवटा 1 गर्दै लेख्ने भनेको थिएँ। 4 देन दुईटा 0 दुईटा 1। अब यदि चारवटा सेट हुन्थ्यो भने, अब चारवटा सेट एबीसीडी हुन्थ्यो भने हामीले अगाडिबाट चाहिँ के गरिन्थ्यो, अगेन 8वटा 0 8वटा 1 लेखिन्थ्यो फर्स्टकोलाई। देन चारवटा 0 चारवटा 1, दुईटा 0 दुईटा 1 एन्ड एउटा 0 एउटा 1 गर्दै। अब ए डट बी भनेको ए एन्ड बी परफर्म गर्दाखेरि एन्ड अपरेसनमा हामीलाई थाहा छ बोथ इनपुट भनेको अल इनपुट्स आर सेम हुँदाखेरि, अल इनपुट 1 हुँदाखेरि मात्रै रिजल्ट 1 हुन्छ, अदरवाइज 0 हुन्छ। यो केसमा के छ, बोथ 1 छ अदरवाइज 0, किनकि अरु केसमा बोथ 1 छैन। देन बी डट सी, अब बी डट सी मा बोथ 1 कहाँ छ, यहाँ र यहाँ, 4th नम्बर र 8th नम्बरमा। अब हामीले के गर्नु पर्यो, ए डट बी लाई सी सँग एन्ड अपरेसन लगाउनु पर्यो। यसलाई सी सँग लगाउँदाखेरि हामीसँग बोथ इनपुट सेम कहाँ छ, 1 1 कहाँ छ, लास्टमा छ, अरु बेला छैन, किनकि एन्डको केसमा अरु नभएपछि सबै 0 भयो, एउटा मात्रै 1 भयो। अब बी डट सी लाई ए सँग अपरेट गर्दा पनि बोथ 1 कहाँ छ, यसमा यहाँ मात्रै 1 छ बट यहाँ 4th मा 1 छैन भनेपछि यो दुईटा मात्रै के भयो 1 भयो, अरु 0 भयो। अब हाम्रो के भयो, यसमा पनि सेम भयो, यो दुईटा चाहिँ कोलम के भयो हामीसँग सेम आयो। सो हाम्रो जुन फर्स्ट स्टेटमेन्ट छ ए डट बी डट सी इज इक्वल टु सी चाहिँ भेरिफाई भयो, जसले हाम्रो एसोसिएटिभ ल चाहिँ यो टेबलबाट भेरिफाई भयो। अब यहीबाट चाहिँ हामीले अनदर टेबल बनाएर अब हजुरहरूले ए बी सी, ए प्लस बी, बी प्लस सी, ए प्लस बी प्लस सी एन्ड ए प्लस बी प्लस सी यो टेबल बनाएर चाहिँ एसोसिएटिभ लको सेकेन्ड स्टेटमेन्ट आफै ट्राई गर्न सक्नुहुन्छ। अब यसमा के हुने भयो त, ओन्ली चेन्ज भनेको अब यहाँ ए प्लस बी हुन्छ, ए प्लस बी भएपछि बोथमा 0 हुँदा मात्रै 0 हुन्छ, बोथमा 0 हुँदा मात्रै 0 हुन्छ। यो फर्स्टको दुईटा 0 हुनुभयो, अरु सबै 1 हुन्छ। देन बी प्लस सी गर्दा पनि बोथमा 0 हुँदा मात्रै,
यो दुईटा केसमा मात्रै 0 हुने भयो, अरू सबै 1 हुने भयो। देन a प्लस बीलाई यो रिजल्टलाई यहाँसँग cसँग चाहिँ एड गर्दाखेरि हामीसँग यहाँ दुईटा मात्रै 0 आएको थियो। अब यहाँ के हुने भयो, यसमा त 1 छ भनेको फर्स्टको मात्रै 0 हुने भयो, अरू सबै 1। एन्ड बीसीमा के भएको थियो, यो र यो चाहिँ 0 आएको थियो, अरू सबै 1 थियो। बट अब यसलाई एसँग एड गर्दाखेरि यो फिफ्थमा त यहाँ 1 छ भनेको फर्स्टको मात्रै 0 हुने भयो, अरू सबै 1 आउने भयो यसमा पनि। सो अब हाम्रो चाहिँ a प्लस बी अर्को वाला कन्डिसनमा फर्स्टको 0 आउँछ दुईटैमा, अरू सबै 1 आउँछ र हाम्रो स्टेटमेन्ट चाहिँ के हुन्छ, युजिङ ट्रुथ टेबल भेरिफाई हुन्छ। र हामीले दुईले पनि भेरिफाई गरेपछि यसलाई चाहिँ नाउ भेरिफाई दिस युजिङ ट्रुथ टेबल भनेर लेख्ने, अथवा लास्टमा चाहिँ द स्टेटमेन्ट इज भेरिफाइड युजिङ ट्रुथ टेबल एबोभ भनेर चाहिँ हामीले स्टेटमेन्ट लाइन लेखेर छोडिदिने एक्जामको केसमा। देन नेक्स्ट वान छ हामीसँग आइडेन्टिटी ल। आइडेन्टिटी लले अब के भन्छ भने द बुलियन भेरिएबल कान्ट चेन्ज आफ्टर एडिसन अफ 0। हामीसँग जुनसुकै भेरिएबल हो, सेट ए को भेरिएबल, सेट बी को भेरिएबल, त्यहाँ अब हामीसँग भेरिएबल के हुन्छ, अब त्यो भित्रको बाइनरी पोसिबल भेरिएबल भनेको 0 एन्ड 1 हुन्छ। यसमा यो भेरिएबल भ्यालु कहिले पनि चेन्ज हुँदैन भनेको एज 1सँग एड गरेर चाहिँ 0सँग एडिसन गरेर चाहिँ यो भेरिएबल चेन्ज हुँदैन, किनकि 0सँग 0 अर अपरेसन लगाउँदाखेरि 0 नै हुन्छ र 1सँग 0 अर अपरेसन लगाउँदाखेरि 1 नै हुन्छ। अब यो कुनै सेटमा चाहिँ अब जतिसुकै भेरिएबल होस् त्यहाँभित्र कतिवटा 0 कतिवटा 1 हुन्छ, त्यो जुन सेटको भ्यालु हुन्छ त्यो चाहिँ के भएन, चेन्ज भएन 0ले चाहिँ अर अपरेसन लगाउँदाखेरि, एडिसन गर्दाखेरि। सो त्यो 0 एड गर्दाखेरि त्यो भेरिएबल चेन्ज हुँदैन भने त्यो 0लाई चाहिँ के भनिन्छ, हामीले एडिटिभ आइडेन्टिटी भनिन्छ। अब आइडेन्टिटी भनेको चाहिँ के हुन्छ, हामीसँग दुई थरी हुन्छ, एउटा 0 एउटा 1। अनि अब मल्टिप्लिकेसनको केसमा 1ले मल्टिप्लाई गर्दाखेरि हामीले जुनसुकै भ्यालुलाई 1ले मल्टिप्लाई गरे पनि हाम्रो भ्यालु चेन्ज हुँदैन भन्ने थाहा छ 1ले मल्टिप्लाई गरेपछि। सो 1लाई मल्टिप्लिकेटिभ आइडेन्टिटी भनिन्छ। एन्ड 0ले एडिसन गर्दाखेरि पनि हाम्रो भेरिएबल चेन्ज हुँदैन भन्ने हामीलाई थाहा छ एडिसनको केसमा। सो 0लाई हामी एडिटिभ आइडेन्टिटी भनिन्छ, किनकि एड गर्दाखेरि त्यसले भ्यालु चेन्ज नगर्ने भएको भएर। सो फर्स्ट स्टेटमेन्ट के भयो, अब a प्लस 0 गर्दाखेरि त्यो के हुँदैन, चेन्ज हुँदैन। अनि अर्को एउटा कुरा के छ भने 1ले एड गर्दाखेरि चाहिँ, अब 1 त मल्टिप्लिकेटिभ आइडेन्टिटी हो हुन त, बट 1ले एड गर्यो भने चाहिँ जहिले पनि रिजल्ट 1 हुन्छ, किनभने अर अपरेसन लगाउँदाखेरि 0 छ भने पनि अरमा 1ले एड गरेपछि यो के हुन्छ, 1 हुन्छ। एन्ड 1 छ भने पनि 1 अर अपरेसन लगाउँदा 1 नै हुन्छ। एन्ड अर्को अब यो मल्टिप्लिकेटिभ आइडेन्टिटीको केसमा 1ले मल्टिप्लाई गर्दा चेन्ज हुँदैन, बट एडिटिभ आइडेन्टिटीले मल्टिप्लाई गर्दाखेरि जहिले पनि भ्यालु के हुन्छ, 0 हुन्छ। अब यसलाई ट्रुथ टेबलबाट हामीले भेरिफाई गर्नु पर्यो भने अब यो के हुन्छ, एउटा मात्रै सेटमा हामीले चेक गरिन्छ, किनभने यहाँ हामीलाई मल्टिपल सेट चाहिएको छैन। पोसिबल भ्यालु भनेको 0 एन्ड 1 मात्रै हुन्छ। एन्ड हामीसँग अर्को के छ, 0 छ एन्ड एउटा 1 छ। 0 भनेकोमा यो जुन सेट छ यसमा बोथ 0 हुन्छ, यसमा बोथ 1 हुन्छ। अब a प्लस 0 गर्यो भने हामीले जुन यो 0 को लागि चाहिँ हामीले यो दुईटा लेखेको छौँ, किनकि a डट 1 को केसमा हामीलाई चाहियो अब a प्लस 0, 0 प्लस 0 गर्दाखेरि 0 नै भयो, 1 प्लस 0 गर्दा 1 नै भयो अर अपरेसन लगाउँदाखेरि। अर अपरेसनमा एउटा मात्रै 1 भयो भने पनि 1 हुन्छ, एन्ड अल इनपुट 0 हुँदा मात्रै के हुन्छ, 0 हुन्छ। हाम्रो सेटमा कुनै चेन्ज आयो, कुनै पनि चेन्ज आएन, केही चेन्ज आएन, एज इट इज रह्यो। एन्ड देन अब मल्टिप्लिकेटिभ आइडेन्टिटीले मल्टिप्लाई गर्दाखेरि पनि के हुन्छ, 0 र 1मा हामीले चाहिँ एन्ड अपरेसन पर्फर्म गर्दा 0 हुन्छ, 1 र 1मा एन्ड अपरेसन पर्फर्म गर्दा 1 हुन्छ। यसले गर्दा पनि केही चेन्ज भएन। अर्को कुरा चेक गऱ्यौँ भने a प्लस 1 गऱ्यौँ भने 0 र 1 अर अपरेसन लगाउँदा 1 नै हुन्छ, एउटा मात्रै 1 भयो नि 1 हुन्छ भन्ने थाहा छ। 1 एन्ड 1 अर 1 गर्दाखेरि त झन् 1 हुन्छ। देन अब a डट 0 लगायो भने 0 डट 0 अभियसली 0, एन्ड गेटको केसमा 0 डट 1 पनि 0 नै हुने भयो।
यो चाहिँ हाम्रो के भयो आइडेन्टिटी ल भयो। देन नेक्स्ट वान छ हामीसँग कम्प्लिमेन्ट ल। अब कम्प्लिमेन्ट लको स्टेटमेन्टले के भन्छ, डबल कम्प्लिमेन्ट अफ अ बुलियन भेरिएबल इज द भेरिएबल इट्सेल्फ विथ कम्प्लिमेन्ट। यसमा हामीले यति लेख्दा हुन्छ, कुनै पनि भेरिएबललाई डबल कम्प्लिमेन्ट लगायो भने त्यो चाहिँ भेरिएबल इट्सेल्फ त्यो आफै भेरिएबल बन्छ भनेको। अब हामीसँग ए छ, एमा के छ 0 1 छ, ए कम्प्लिमेन्ट के हुन्छ 0 को 1 1 को 0 हुन्छ। एन्ड यसलाई पनि हामीले कम्प्लिमेन्ट लगायौँ भने के हुन्छ 1 को 0 0 को 1 हुन्छ। यो र यो के भयो सेम भयो। देन एडिसन अफ बुलियन भेरिएबल विथ इट्स कम्प्लिमेन्ट इज अलवेज ट्रु भन्यो भनेको। अब यसले के भन्यो भने यो दुईटाको कम्प्लिमेन्ट अलवेज ट्रु भनेको 1 हुन्छ भन्यो। अनि हामीलाई अलरेडी योभन्दा माथिल्लोबाट चाहिँ के थाहा छ भने a + 1 गर्दाखेरि चाहिँ जहिले पनि के हुन्छ 1 आउँछ। एन्ड यदि एमा 0 हो भने त्यसको कम्प्लिमेन्ट 1 हुन्छ, ए 1 हो भने त्यसको कम्प्लिमेन्ट 0 हुन्छ। एउटामा त 1 अभियसली हुन्छ, यहाँ अब एउटा 0 हुँदाखेरि अर्को 1 भयो, 1 नै आयो अर लगाउँदा। एन्ड यो केसमा पनि 1 आयो। 1 भनेको हाम्रो ट्रु हो भन्ने हामीलाई थाहा छ। एन्ड एनदर के भन्यो मल्टिप्लिकेसन अफ बुलियन भेरिएबल विथ इट्स कम्प्लिमेन्ट इज अलवेज फल्स। अब मल्टिप्लिकेसन चाहिँ अलवेज 0 हुन्छ, किनभने यदि 1 थियो भने त्यसको कम्प्लिमेन्ट त 0 हुने भयो। 0 को केसमा त यदि एउटा 0 आइहाल्यो भन्ने भयो, 1 को केसमा पनि कम्प्लिमेन्ट 0 आएपछि एन्ड अपरेसन लगाउँदा 0 हुने भयो। यो 0 भनेको चाहिँ के हो फल्स हो भन्ने हामीलाई थाहा छ। बुलियन भेरिएबललाई 0 एन्ड 1 ले डिनोट गर्छ। 0 भनेको फल्स एन्ड 1 भनेको ट्रु हुन्छ। एन्ड नेक्स्ट वान छ हामीसँग डिस्ट्रिब्युटिभ ल। अब डिस्ट्रिब्युटिभ लले के भन्छ भने द आउटपुट अफ द बुलियन एक्सप्रेसन विल नट चेन्ज इफ द बुलियन भेरिएबल आर एक्सप्यान्डेड इन द सिम्पलेस्ट फर्म। अब यो चाहिँ एउटा साइड थियो, यसलाई चाहिँ सिम्पल फर्ममा चाहिँ एक्सप्यान्ड गर्यो। हामीले चाहिँ यो जुन ब्राकेट खोल्दा चाहिँ हामीले ब्राकेट यसरी नै खोलिन्छ म्याथमेटिक्समा, कुनै स्मल ब्राकेट अथवा कर्ली ब्राकेटहरू छ भने हामी यसरी ब्राकेट खोलिन्छ र सो त्यसलाई सिम्पल फर्ममा चेन्ज गर्दाखेरि कम्प्लेक्स फर्ममा भएको जुन स्टेटमेन्ट एक्सप्रेसन छ त्यसलाई सिम्पल फर्ममा चेन्ज गर्दा पनि त्यसको जुन एलएचएस आरएचएसको रिजल्ट हुन्छ त्यो चाहिँ के हुँदैन चेन्ज हुँदैन भनेर भन्छ। अब यही कुरालाई चाहिँ हामीले ट्रुथ टेबलबाट भेरिफाई गर्नु पर्यो भने के हुने भयो, हामीलाई इनपुट के चाहियो ए बी सी अनि एउटा बी डट बी प्लस सी चाहियो एलएचएस को। अनि आउटपुट के हुने भयो यो एलएचएस को आउटपुट भयो। देन यसको लागि इनपुट के चाहियो ए डट बी ए डट सी चाहियो एन्ड आउटपुट आरएचएस को के हो ए डट सी। अब हामीसँग तीनटा सेट भएपछि 4 0 4 1 गर्नु पर्यो। 4 2 3 4। अब हामीले फर्स्टमा के पर्फर्म गर्नु पर्यो बी प्लस सी। बी प्लस सी गर्दाखेरि बोथमा 0 हुँदा मात्रै 0 आउँछ, अदरवाइज 1। बोथमा 0 भएको केस यो दुईटा, अदरवाइज 1 आउने भयो। अब ए डट बी प्लस सी भनेको छ यो रिजल्टलाई एसँग चाहिँ हामीले एन्ड अपरेसन लगाउनु पर्यो। एन्ड अपरेसन लगाएपछि बोथमा 1 भएको केसमा मात्रै चाहिँ के हुने भयो 1 हुने भयो, अदरवाइज 0 हुने भयो। यहाँ के भयो 0 0, एउटा 0 आउने बित्तिकै 0, एउटा 0 आउने बित्तिकै 0। अब 1 0 0 1 1 1 1 1 1। देन ए डट बी यो हाम्रो एलएचएस को आउटपुट आयो। अब ए डट बी गर्दाखेरि बोथ 1 हुँदा मात्रै 1 हुन्छ, अदरवाइज 0। ए डट सी गर्दाखेरि पनि 0 हुँदा 0, एउटा यसमा एमा सुरुको 4 वटा 0 छ, 0 नै हुने भयो। अब यो 0 छ 1 1 1 0 1 1। देन अब यो दुईटामा एडिसन लगाउनु पर्यो।
एडिसन लगाउँदाखेरि हामीसँग के भयो, यदि त्यहाँ एउटा मात्रै 1 छ भने पनि आउटपुट 1 हुन्छ। यहाँ दुईटा 1 भयो, यहाँ एउटा, अदरवाइज बोथ 0 हुँदाखेरि 0 हुने भयो। अब हाम्रो के गर्नु पर्यो, रिजल्ट ट्याली गर्नु पर्यो एलएचएस र आरएचएस को। 5031 5031 यो हाम्रो के भयो, b + c = a डट c युजिङ ट्रुथ टेबल। अब हजुरहरूले सेकेन्ड स्टेटमेन्ट भेरिफाई गर्नलाई के गर्नु पर्यो, कस्तो ट्रुथ टेबल बनाउनु पर्यो, a b c b डट c निकाल्नु पर्यो एन्ड एलएचएस को रिजल्ट a + b डट c, देन a + c a + c a + b a + c एन्ड आरएचएस को रिजल्ट a + b डट a + c निकाल्नु पर्यो एन्ड यो र यो कोलम चाहिँ सेम आउनु पर्यो स्टेटमेन्ट भेरिफाई हुनको लागि।